Yes, with that, let's head on with our next segment. That is Artist of the Week. Artist of the Week, Mahami Hamri Industry Ko Barista Artist has some Kurakaning and or some of musical industry, their musical journey. As a bunny, because Ponda this Borsa de Hitayunzini, Niranda Rupma Lagi don't like a guy, Sanjeev Pudasaini, Mahako Bokkare Utaiko, when he gave Penny release by Kosa. So, Wasangate, what is basically music, music industry, Mahako journey, Kastarai, when I'm in Gofka, Kurakazadezo, the Babani Hami Sangaza and Hola. तिम्रो ओठ को हासो तिम्रो आँखा को गाजल जब देख्छु तिमीलाई हुन्छ यो मन पागल सायद पहिलो मायाको यस्तो हुँदो होस् रम्छ किन मेरो मन आज भोलि हर प्रहर सायद पहिलो मायाको यस्तो हुँदो होस् रम्छ किन मेरो मन आज भोलि हर प्रहर तिम्रो ओठको हाँसो तिम्रो आँखा को गाजल तिम्रो ठको हाँसो तिम्रो आँखाको गाजल जब देख्छु तिमीलाई हुन्छ यो मन पागल यो गीत चाहिँ अब मैले त्यतिकै एउटा भनौँ न यसो गिटार बजाइरहेको बेलामा चाहिँ मलाई एउटा चाहिँ अब भनौँ न एउटा फिल आएर वान साइडेड एउटा लभ एउटा केटाले चाहिँ फर्स्ट टाइम चाहिँ कुनै केटालाई चाहिँ देख्दाखेरि चाहिँ अब उसको मनमा के भावना खेल्छ होइन हो त्यो कुरालाई चाहिँ मैले चाहिँ एउटा चाहिँ समेटेर चाहिँ एउटा यो गीत कम्पोज गरेको छु लिरिक्स यसमा शब्द सङ्गीत सबै मेरै रहेको छ र यसको एरेन्ज चाहिँ हाम्रो शैलेन्द्र बाबु प्रधान दाइले गर्नुभएको छ अब खासमा चाहिँ यो गीत मैले अर्कै प्याटर्नमा गरेको थिएँ तर दाइले चाहिँ यसलाई चाहिँ यो प्याटर्नमा गर्दा चाहिँ अलिक पुरानै फ्लेभर आउने भएर चाहिँ अलिकति यसलाई नयाँ किसिमले केही अलिकति अर्को अलिक फरक किसिमले गरौँ न त भन्नुभयो त्यसले गर्दाखेरि चाहिँ यसले चाहिँ यसलाई चाहिँ अलिकति मोडिफाई गरेर चाहिँ हामीले चाहिँ यो रूपमा लिएर आएको छु भन्नुभयो अहिले यो पछिल्लो समयमा मेरो यो गीतको रेस्पोन्स एकदमै राम्रो आइरहेको छ पहिलेको मेरो गीतहरू भन्दा चाहिँ अहिलेको गीतले चाहिँ रिसेन्टली आएको गीतमा चाहिँ निकै राम्रो रेस्पोन्सहरू मैले पाइरहेको छु मैले अब यो सङ्गीतमा चाहिँ अब सुरुवात गरेको त मैले 15 वर्ष भयो यहाँ काठमाडौँमा आएर मैले गरेको होइन पछिल्लो समय पहिलेको समयमा चाहिँ अलिकति अब गीत सङ्गीतको अब छुट्टै माहौल थियो भनौँ न एउटा एफएममा बजेर एउटा सिङ्गल एउटा एफएममा मात्र बजेर गीत हिट हुन्थ्यो भने अब अहिले पछिल्लो समयमा आएर अहिले एफएम भन्दा टिभीमा भन्दा पनि अब अहिले मान्छेले युट्युबतिर अनलाइनतिर बढी हेर्न थाल्ने भएका छन् होइन अब निकै नै फरक पाएको छु मैले पहिले हेरिकन चाहिँ मैले कन्टिन्यू मैले चाहिँ तिनवटा चाहिँ एल्बमै गरेँ होइन पुरै गीत गरेर बजारमा गरेँ अब त्यसरी गर्दाखेरि चाहिँ अहिले चाहिँ मार्केटमा चाहिँ एउटा गीत गर्ने त्यसपछि अनि त्यसैको म्युजिक भिडियो गर्ने अनि फेरि अनि एउटा गीत फेरि अर्को गर्ने फेरि त्यसको म्युजिक भिडियो गर्ने अनि सबैलाई पछि कलेक्सन गरेर चाहिँ 5-6 गीत बनाएर चाहिँ अनि एउटा एल्बम भनेर भन्ने गरेको छ अब अहिले हाल चाहिँ अब म पनि त्यही नै फलो गरिरहेको छु भन्नु पऱ्यो अहिले चाहिँ मेरो लगातार अहिले मेरो 2 गीत भयो अहिले मेरो 4th एल्बम फर एभरबाट यसपालि मेरो कन्टिन्यू अर्को मेरो 2 गीत फेरि रेडी अवस्थामा छ अब त्यो म दर्शकसम्म फेरि ल्याउने तयारीमा छु कतिपय गीत अब एफएममै बजेर पनि त्यतिकै पनि हिट भएको छ भने अहिले त नेसेसरी भिडियो एकदम नेसेसरी नै भइसकेको छ मान्छेले भिडियो हेरिसके पछाडि अनि बल्ल गानालाई मूल्याङ्कन गर्ने भएको छ गाना राम्रो बनाएर यदि भिडियो त्यसको नराम्रो छ या अथवा गानासँग सम्बन्धित भएको छैन भने मान्छेले त्यसलाई हेर्ने रुचाउँदैनन् अहिले अब त्यतिसम्म फरक भइसकेको छ टेक्नोलोजीले गर्दाखेरि अर्को नेक्स्ट गानाको आइरहेछ जसको एरेन्ज शैलेन्द्र बाबु प्रधान दाइले नै गर्नुभएको छ मायागाउँमा पिरोतीको फुल त्यो गीत चाहिँ अब मैले रिसेन्टली नै अब म्युजिक भिडियो तयार गरेर अब यहाँ श्रोताहरू माझमा यहाँहरू माझमा चाहिँ ल्याउने तयारीमा छु त्यस पछाडि मेरो अर्को गाना पनि फेरि मैले एरेन्जमा सुरुवात गरेको छु होइन किन तिमी आज बोल्दैनौ भन्ने अब त्यो पनि अब यसरी कन्टिन्यू मैले गर्ने रहेको छु दर्शकहरूलाई चाहिँ मेरो चाहिँ के छ भनेपछि अब नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस् होइन अनि नेपाली गीत सङ्गीतलाई सुनिदिनुहोस् अलिक बढी रुचाइदिनुहोस् तपाईँहरूको मायाको खाँचो छ होइन अझै आगामी दिनमा चाहिँ मैले योभन्दा अझ पनि राम्रो अझ गीतहरू चाहिँ यहाँहरूमा चाहिँ लिएर आउनेछु होइन
रुन्छ किन मेरो मन आज भोलि हर प्रहर सायद पहिलो मायाको यस्तो हुँदो हो सर रुन्छ किन मेरो मन आज भोलि हर प्रहर तिम्रो हो ठको हाँसो तिम्रो आँखाको गाजो Okay, let's take a short and sweet commercial break. I am gonna be right back.